नयाँ पत्रिकामा प्रकाशित 2075 साल माघ महिनाको दोस्रो हप्ताको सामान्य ज्ञान लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर एक, पिसाबलाई हिसाबमा रूपान्तरण नामक अभियान सञ्चालन गर्ने प्रथम स्थानीय तह कुन हो? मंगला गाउँपालिका हो। म्याग्दीको उक्त गाउँपालिकाले 2075 पुस 8 गतेबाट यो अभियान सञ्चालन गरेको छ। प्रश्न नम्बर दुई, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2075 साल पुस 16 र 17 गते सिन्धुपाल्चोकको गुफा डाँडामा सम्पन्न भयो। समृद्ध नेपाल स्वच्छ नेपाली भन्ने मूल नाराका साथ सम्पन्न भएको उक्त सम्मेलनले 10 बुधे गुफा डाँडा घोषणा पत्र साझा सिन्धु जारी गरेको थियो। प्रश्न नम्बर तीन, नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ? नेपालमा चुरे संरक्षण दिवस असार 2 गते मनाइन्छ। प्रश्न नम्बर चार, विश्वमा कुन देशलाई कविहरूको देश भनेर चिनिन्छ? विश्वमा चिलीलाई कविहरूको देश भनेर चिनिन्छ। प्रश्न नम्बर पाँच, चर्चित साहित्यिक कृति कोरियाना कफी गफका लेखक को हुन्? चर्चित साहित्यिक कृति कोरियाना कफी गफका लेखक नारायण वाग्ले हुन्। प्रश्न नम्बर छ, मानव विकास सूचकाङ्क 2018 अनुसार नेपाल कतियौं स्थानमा पर्न सफल भयो? मानव विकास सूचकाङ्क 2018 अनुसार नेपाल 149 स्थानमा पर्न सफल भयो। प्रश्न नम्बर सात, अग्रज लोक गायक बुद्धिकृष्ण लामिछानेको निधन कहिले भयो? अग्रज लोक गायक बुद्धिकृष्ण लामिछानेको निधन 2075 साल पुस 13 गते भयो। प्रश्न नम्बर आठ, नेपाल र भारत बीचको संयुक्त सैन्य अभ्यासलाई के नामाकरण गरिएको छ? सूर्य किरण। प्रश्न नम्बर नौ, आदिवासी जात जाति बहुजातीय संग्रहालय कहाँ रहेको छ? सुनसरीको धरानमा रहेको छ। प्रश्न नम्बर दस, पञ्चायतको मलामी भनेर नेपालको इतिहासमा कसलाई भनिन्छ? मरिचमान सिंहलाई भनिन्छ। प्रश्न नम्बर एघार, सातौं राष्ट्रिय गणित सम्मेलन कहाँ भयो? सातौं राष्ट्रिय गणित सम्मेलन बुटवलमा सम्पन्न भयो। 2075 पौष 28 गतेदेखि माघ 1 गतेसम्म नेपाल र भारतका गणितज्ञहरू भेला भएका थिए। प्रश्न नम्बर बाह्र, भेडी खोला जलविद्युत योजनामा कुन जिल्ला पर्दछ? भेडी खोला जलविद्युत आयोजनामा पर्वत जिल्ला पर्दछ। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर तेह्र, सिएनएन हिरो अवार्ड 2018 प्राप्त गर्न सफल व्यक्ति को हुन्? सिएनएन हिरो 2018 प्राप्त गर्न सफल व्यक्ति रिकार्डो पुनचोङ, उनी पेरुका हुन्। प्रश्न नम्बर चौध, बीबीसी अफ्रिकन वर्ष खेलाडी 2018 अवार्ड कुन खेलाडीले प्राप्त गरे? बीबीसी अफ्रिकन वर्ष खेलाडी 2018 अवार्ड मोहम्मद सलाहले प्राप्त गरे। गत वर्षको विजेता पनि सलाह नै रहेका थिए। उनी इजिप्टका खेलाडी हुन्। प्रश्न नम्बर पन्ध्र, नेपालको पहिलो अस्ट्रिच फार्म कहाँ रहेको छ? नेपालकै पहिलो अस्ट्रिच फार्म रूपन्देहीमा रहेको छ। दोस्रो फार्म चाहिँ दाङको बेलझुण्डीमा रहेको छ। प्रश्न नम्बर सोह्र, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर मारिने राजा को हुन्? परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर मारिने राजा विश्वजित मल्ल हुन्। प्रश्न नम्बर सत्र, बहुचर्चित पेय पदार्थ कोका कोलाको उत्पादन सुरु कहिलेदेखि भएको हो? बहुचर्चित पेय पदार्थ कोका कोलाको उत्पादन सन् 1886 मे 8 भएको हो। स्मरण रहोस्, कोका कोलाको मुख्यालय एटलान्टा सहर जर्जिया राज्य युएसएमा रहेको छ भने नेपालमा कोका कोलाको कारोबारको सुरुवात सन् 1979 सुरु भएको हो। प्रश्न नम्बर अठार, स्पेनमा आयोजना गरिने पर्यटन मेलालाई के नामाकरण गरिएको छ? फिटुर भनेर नामाकरण गरिएको छ। प्रश्न नम्बर उन्नाइस, थारू जीवनशैलीका लागि प्रसिद्ध स्थल होमस्टे क्षेत्र भादगाउँ कुन जिल्लामा पर्दछ? भादगाउँ कैलाली जिल्लामा पर्दछ। प्रश्न नम्बर बिस, सर्वोच्च अदालतले राइट टु रिजेक्टको व्यवस्था गर्न कहिले आदेश जारी गरेको थियो? सर्वोच्चले राइट टु रिजेक्टको व्यवस्था गर्न विक्रम सम्वत 2070 पुस 21 गते नै आदेश जारी गरेको
थियो। प्रश्न नम्बर 21, सार्वजनिक यातायातका साधनमा हुने दुर्व्यवहार रोक्न प्रहरीले 2074 साल साउन 18 गतेदेखि सुरु गरेको नयाँ अभियानको नाम के हो? सेफ्टी पिन। प्रश्न नम्बर 22, नेपालको इतिहासमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? सुभाष चन्द्र नेमवाङ, उनले पेस्की खर्च ऐन 2063 प्रमाणित गरेका थिए। प्रश्न नम्बर 23, ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2018 अनुसार नेपाल कतियौं स्थानमा पर्न सफल भयो? ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2018 अनुसार नेपाल 105 स्थानमा पर्न सफल भयो। त्यसमा नेपालले 0.671 अङ्क प्राप्त गरेको थियो। इन्डेक्सको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ भने अन्तिम स्थानमा युमन रहेको छ। प्रश्न नम्बर 24, कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरूको मुख्य लगानीमा बन्न लागेको वेतन कर्णाली जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हुने अनुमान छ? 688 मेगावाट। प्रश्न नम्बर 25, विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछा नेपालको कुन तालमा पाइन्छ? विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछा नेपालको रारा तालमा पाइन्छ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर र च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र साथै छेउमा भएको बेल बटनमा क्लिक गर्न नबिर्सनुहोला। यस्ता विभिन्न भिडियोहरू हामी ल्याइरहने नै छौँ। आजका लागि यति नै, धन्यवाद।